सम्मान्य सभामुख महोदय समय उपलब्ध गराउनु भएकोमा धन्यवाद यो देशको अहिलेको अवस्था राजनीतिक अर्थतन्त्र संसदीय व्यवस्था र अवस्था ब्युरोक्रेसी सबै चिज हेर्ने हो भने निजी क्षेत्र सबैको कन्फिडेन्सको कुरा गर्ने हो भने कतै पनि राम्रो छैन देश अहिले राम्रो अवस्थामा छैन हामी राजनीतिमा आएको तेइस महिना भयो सदनमा आएको सत्र महिना भयो सरकारमा आएको दुई पटक गरेर एक सय बाइस दिन भयो तर अहिले केही दल र दलका केही अग्रजहरूले यो सबै तिमीहरूले नै बिगार्य भन्ने जस्तो पनि कुरा बोल्दै आफू पन्सिन खोज्ने प्रयासहरू पनि देखिन्छ सदनमै देखिन्छ आज पनि देखियो हामीले हामीभन्दा लगभग छब्बिस हजार नौ सय चौतिस दिन जेठो पार्टीलाई तिमीहरूले नै सबै चिज बिगाऱ्यो र हामी सपार्न आएको भन्ने पनि क्रेडिट लिन आएका होइनौ उहाँहरूले राजनीतिमा केही राम्रो गरिदिनु भएको छ भएको थियो उहाँहरूले सङ्घर्ष भयो उहाँहरूले परिवर्तनको प्रयासहरू भयो त्यसकै बापत आज हामी यो सदनमा छौँ त्यसप्रति उहाँहरूप्रति त्यसको त्यो ते गरिदिनु भएकोमा धन्यवाद पनि छ र त्यो सबै प्रयासहरूले गर्दा आज हामीलाई राजनीतिक अवसर र मौका दिनुभएकोमा हामीहरू कृतज्ञता पनि छ त्यसप्रति हाम्रो राजनीतिक रूपमा उहाँहरूले गरिदिनु भएको सबै योगदानप्रति सदा सम्मान रहनेछ तर सामान्य सभामुख महोदय जसरी कोर्स परिवर्तन हुन्छ त्यसरी करिकुलम पनि परिवर्तन गर्नुपर्छ हामी जुन कक्षामा पढ्छौँ त्यो कक्षामा पढ्दै गर्दाखेरिको हामी पाँच क्लासको किताब पढेर एसएलसी पास गर्न सक्दैनौँ एसए पास गर्नको लागि त्यही किताब पढ्नुपर्छ पड़ यो देशको राजनीतिमा कोर्स धेरैचोटि परिवर्तन भयो सात दशकमा सातचोटि संविधान परिवर्तन भयो सात दश दशकमा छचोटि राजनीतिक व्यवस्था परिवर्तन भयो तर अवस्था परिवर्तन अलिअलि भयो केही राजनीतिक अग्रजहरूले हिजो अस्ति बोलेको पनि सुन्यौँ केही केही भयो तर केही त प्राकृतिक प्रक्रियाले पनि हुँदै गरेको परिवर्तन थियो सबै परिवर्तनको क्रेडिट मैले गर्दाखेरि नै भयो भनेर लिन पनि सकिँदैन मेरै पालोमा जुम मिटिङ सुरु भयो भनेर क्रेडिट लिने यो राजनीति पनि हुँदैन र भनिन्छ कि राजनीतिमा दुईवटा कुरा भन्न सकिँदैन एउटा कपिराइट र अर्को क्रेडिट किनकि कुनै एउटा डाइमेन्सनले चेन्ज हुँदैन राजनीति कुनै एउटा युद्धले राजनीति चेन्ज भएको पनि छैन त्यसमा डाइमेन्सनल बहुआयामिक सबैको योगदान रहेको छ र रह अहिले आएर हामी राजनीतिमा आउँदै गर्दाखेरि हो यो तेइस महिनामा यो सत्र महिनामा सदन तेइस महिनामा राजनीति र एक सय बाइस दिनमा राज्य व्यवस्था बुझ्न केही बाँकी छ होला हामी प्रयासहरू गर्दैछौँ हामी अरू केही विकल्प नभएर राजनीतिमा आएको राजनीतिज्ञहरू पनि होइनौँ हाम्रो विगत कमजोर पनि थिएन हामी जेलमा यति दिन बस्यौँ र बाघ बजारमा यति चोटि टायर बाल्यौँ भन्ने आधारमै राजनीतिमा उभिरहेको पनि छैन हामीसँग अरू धेरै आधारहरू छन् केही गर्न आएकै छौँ र त्यही केही गर्ने प्रयास गरिरहेका छौँ सदन खुलेको छ एउटा खुसीको कुरा तर सदन खुल्दै गर्दाखेरि यति दिन बन्द हुँदै गर्दाखेरि चुरे दोहनको कारणले गर्दाखेरि मधेसको पानीको सतह तलै गइसकेर मान्छेहरू मध्यरातमा उठेर पानी तान्छन् र पानी चलाउँछन् किनकि दिउँसो पानी आउँदैन यत्रो दिन त्यो चिन्ता कहाँ गएको थियो ढडेलो लागेर लगभग एकैचोटि छ सय ठाउँमा डडेलो लाग्दै गर्दाखेरि सदन बन्द हुँदै गर्दा हामी गर त्यो कुरा बोल्न चाहन्थ्यौँ बोल्न दिइँदैन दिइँदैनथ्यो त्यो दिन त्यो चिन्ता कहाँ गएको थियो आज आएर सबै सरोकार सबै चिन्ता त देखाउँदै दे हुनुहुन्छ र अर्को कुरा संसदीय समिति नबनाऊ भनेर हामीले भनेको छैनौँ हाम्रो संसदीय दलको बैठक दुई हजार असी एकासी वैशाख पच्चिस गते भएपछि त्यही बाहिर निक्लिएर सहप्रवक्ताको रूपमा हामी संसदीय समिति बनाउन तयार छौँ तर दुईवटा शर्त भनेर हामीले भनेको थियौँ जसमध्ये एउटा प्रश्न सदनमा सोधियो जवाफ पनि सदनमै दिन्छौँ अर्को कुरा व्यक्तिवादी बन्न हुँदैन भनेर किनकि की, दुई हजार चौवन्न साल छ महिना सोह्र गते पहिलो संसदीय समिति बन्यो र चौधौँ समिति दुई साल जेठ बाइस गते बन्यो पन्ध्रौँ समिति दुई साल जेठ पन्ध्र गते बन्यो यो सबै समितिहरूमा कतैतिर कसैको नाम उल्लेख गरेको छैन हाम्रै पालामा नाम उल्लेख गर्न के उद्देश्यले हो भनेर हाम्रो प्रश्न थियो त्यो जवाब चाहिँ हामी थियौँ र यो सबै कुरा सभामुख महोदय अन्त्यमा हाम्रो सरोकारहरू पनि छ कि हामी संलग्न कुनै अभियोगहरूमा यति आवाज उठाउँदै गर्दा मेरो अनुरोध छ अरू केही आवाजहरू छन् एकैछिन सभामुख महोदय म केही जवाफ दिन चाहन्छु प्रश्न सोधेर जानुभएको छ अग्रजहरूले बाल मन्दिरको जग्गा बाँसबारी जग्गा टिकापुरको जग्गा भुटानी शरणार्थी र बन्धुक्स यो सबैको फाइल हामी खोल्न चाहन्छौँ अहिलेसम्म किन खोलेन भनेर जवाफ उहाँहरूले प्रश्न सोध्नुहुन्छ त्यसको जवाब दिएर म सघाउँछु